अखण्ड भारतको नक्साबारे नेपाल सरकार बेखबर। परराष्ट्र मन्त्री भन्छन् यसबारे प्रधानमन्त्रीको भ्रमणमा कुरा उठेन। कर्णाली प्रदेशको सरकारको नीति तथा कार्यक्रम सार्वजनिक 10,000लाई रोजगारी दिने शीघ्र सुनवाई गर्ने सर्वोच्चको आदेशकै अपमान। सन्दीप आज दक्षिण अफ्रिका जाँदै। महँगा मोटरसाइकललाई लाग्ने सडक निर्माण दस्तुर घट्यो। शाकम्भरीपछि प्रकाशले ल्याउने भए दमाई महाराज। नागरिकता विधेयक खारेज गरेर पुनः संसदमा दर्ता गरियोस्, रासपा सांसद श्रेष्ठको भनाई। तराईमा चलिरहेको छ तातो हावा, बस्नुहोला। मौसम महाशाखा भारतले आफ्ना नागरिकलाई नेपाली नागरिकता दिलाउन खोजिरहेको छ। आउने चुनावमा 100 सिट जित्ने सपना छ, रेशम चौधरीको भनाई। समग्र हितको रक्षापछि मात्रै संसदको गतिरोध अन्त्य हुन्छ, ओलीको भनाई। पाल्पामा भएको जीव दुर्घटनामा 3 जनाको मृत्यु, 11 घाइते। राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध एमाले निकट युवा सङ्घको मसाल जुलुस। 10% बिरामीको निःशुल्क उपचार गर्न निर्देशन। नागरिकता विधेयक बारेमा प्रधानमन्त्री प्रचण्डसँग सर्वोच्चले माग्यो लिखित जवाब। प्रधानमन्त्री भारत जानु अघि नागरिकता विधेयक प्रमाणीकरण किन गरियो, राजेन्द्र डेङदेलको भनाई। फेवा सिमसार क्षेत्र मास्न पोखरा महानगरकै साथ पहिचान छेडेर यान्त्रिक नक्कल गर्नु आधुनिकता होइन, उप प्रधानमन्त्री श्रेष्ठको भनाई। जातीय छुवाछुत गर्नेलाई कानुनी कारबाहीमा ल्याउन राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। आफ्नो नागरिक अभिनन्दन कार्यक्रममा रेशम चौधरीले भने टिकापुर घटनालाई अतिरञ्जित नबनाऊ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा सन्दीप लामिछानेको प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने आइसिसी विश्वकप खेलको तयारी गर्न दक्षिण अफ्रिका जाने भएका छन्। उनी विरुद्ध नाबालिगका बलात्कार गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेकाले सन्दीपले विश्वकप छनौट प्रतियोगिता खेल्ने नै अन्यल थियो। तर अदालतमा सन्दीप विरुद्धको बलात्कार आरोपको मुद्दाको पेशी आगामी असार 29 गतेसम्मलाई सरेपछि उनले दक्षिण अफ्रिकामा टिमसँगै अभ्यास गर्ने भएका हुन्। सन्दीप सोमबार दक्षिण अफ्रिका जानेछन्। नेपाल क्रिकेट सङ्घले सन्दीपलाई दक्षिण अफ्रिका पठाउने तयारी गरिरहेको छ। क्यानका कार्यवाहक सचिव दुर्गा राज पाठकले भने सन्दीप विरुद्धको मुद्दाको पेशी अब असार 29 गतेसम्मलाई सरेको छ। सन्दीपको भिसा पहिले नै आइसकेको थियो, अब उनलाई टिकट काटेर पठाउने तयारी भइरहेको छ। उनी सोमबार बेलुकासम्म दक्षिण अफ्रिका जानेछन्। गत मङ्गलबार नेपाली टिम दक्षिण अफ्रिका प्रस्थान गर्दा सन्दीप भने आफू विरुद्धको मुद्दा अदालतमा पेशी चढिरहेका कारण जान पाएका थिएनन्। दक्षिण अफ्रिकामा नेपाली टिमले नेदरल्यान्डसँगै स्कटल्यान्डसँग पनि अभ्यास खेल खेल्नेछ। त्यसपछि विश्वकप छनौट खेल्न नेपाली टिम त्यहीबाट सिधै जिम्बाब्वे प्रस्थान गर्नेछ। त्यस्तै त कर्णाली प्रदेशको सरकारको नीति तथा कार्यक्रम मार्फत आज सार्वजनिक भएको छ। प्रदेश सभामा प्रदेश प्रमुख तिलक परियारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। समृद्ध कर्णाली, सुखारी कर्णालीवासी, दीर्घकालीन सोच अनुरूप आर्थिक सम्पन्नता, सामाजिक न्याय, गरिबी निवारण, रोजगारी सृजना र उत्पादनशील लक्षित नीति तथा कार्यक्रम सार्वजनिक गरिएको हो। प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख परियारले वार्षिक 10,000लाई रोजगारी दिने उद्देश्य अनुरूप कर्णाली समृद्धिका लागि अभियान सञ्चालन गरिने बताएका छन्। विगतदेखि कार्यान्वयनमा रहेको मुख्यमन्त्री रोजगार कार्यक्रम, दलित रोजगार र मुख्यमन्त्री महिला आय आर्जन कार्यक्रमलाई परिमार्जित सहित निरन्तरता दिइएको छ भने प्रदेशलाई अर्ग्यानिक प्रदेशको रूपमा विकास गरिने पनि नीति लिएको छ। त्यस्तै सरकारले महँगा मोटरसाइकलले तिर्ने सडक निर्माण दस्तुर घटाएको छ। आर्थिक अध्यादेश 2080ले सडक 250 सीसीदेखि 400 सीसीसम्मका मोटरसाइकलमा विगतमा लाग्दै आएको 50,000 सडक निर्माण दस्तुर घटाएर अब 20,000 कायम गरिएको छ। 400 सीसी नागेको मोटरसाइकलको हकमा समेत अब 10 लाख रुपियाँसम्म मूल्य भएका मोटरसाइकललाई सहज हुने गरी सरकारले नीति ल्याएको बताइएको छ। यसअघि 400 सीसीभन्दा माथिका मोटरसाइकलहरूले 1 लाख रुपियाँ तिर्नुपर्ने नियम रहेकोमा अबको मूल्य 10% सडक दस्तुर तिर्दै पुग्नेछ। सरकारले 250 सीसीभन्दा तलको मोटरसाइकलमा लाग्दै आएको दस्तुर भने चलाएको छैन। त्यस्तै परराष्ट्र मन्त्री एनपी साउदले भारतको अखण्ड नक्सा बारे आफू र सरकारलाई जानकारी नभएको बताएका छन्। शुक्रबार भारतीय टेलिभिजन च्यानल
आज तकसँग कुराकानी गर्दै साउदले यसबारेमा आफूहरूलाई कुनै जानकारी नभएको बताएका हुन्। उनले आज तकलाई दिएको 21 मिनट 45 सेकेन्ड लामो अन्तर्वार्तामा भनेका छन्, अखण्ड भारतको नक्साबारेमा मलाई कुनै जानकारी छैन। जानकारी नभएको कुरामा प्रधानमन्त्रीले बोल्ने कुरा आएन। आज तक पत्रकारले अखण्ड भारतको विषयमा विरोध भएको भन्दै नेपाली प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री मोदी बीचमा कुनै वार्ता भएको छ कि छैन भन्ने कुरामा साउदले भने यो एक मुरल हो, यसमा नेपालीले कुराकानी गर्न आवश्यक छैन। अखण्ड भारत 2500 वर्ष अगाडि चित्र भएको भन्दै त्यसमा नेपालको सीमाको कुरा आवश्यक नभएको बताएका छन्। त्यस्तै त लोकप्रिय गायक प्रकाश सपुतले आफ्नो नयाँ गीत दमाई महाराज ल्याउने घोषणा गरेका छन्। आइतबार आफ्नो फेसबुक मार्फत उनले यस्तो जानकारी गराएका हुन्। उनले आफ्नो यो गीत 2080 साललाई जातीय भेदभाव विरुद्धको वर्षका रूपमा मनाउने घोषणा गरे। यस अनुरूप पहिलो काम उनले भनेका छन्। उनले दमाई महाराज आफूलाई प्रसिद्धि दिलाउने 2 गीत गलबन्दी र बोलमायाको निरन्तरता भएको बताए। मेरो करियरका 2 कोसे ढुङ्गा गलबन्दी र बोलमायाकै अर्को भाग हो दमाई महाराज, जहिले पनि अर्को भाग आउँदैन भनेर यो मिठो सम्बोधन हुन सक्छ। फेसबुकमा उनले जुनमुल दिवस स्मरण रहोस्, आज जेठ 21 गते जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस समेत रहेको छ। त्यस्तै त नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आफू जेलबाट छुटिसकेको हुँदा पार्टीले अर्को निर्वाचनमा धेरै सिट जित्ने दावी गरेका छन्। आइतबार दाङको तुलसीपुर स्थित विष्णु चलचित्र मन्दिरको प्राङ्गणमा आयोजित कार्यक्रममा बोल्दै उनले 2084 सालमा हुने निर्वाचनमा थप सिट जित्ने दावी गरेका हुन्। कसैलाई भनेर नभनेर रक्सी मासु खाएर अरू पार्टी छोड्न नसके पनि थोरै साथीहरूले भोट हाल्दा त हामीले आज 16 सिट जितेका छौँ। उनले भने अब त बाघ छुटिसक्यो, के हुन्छ आगामी निर्वाचनमा 100 सिट जित्ने सपना रहेको उनले उल्लेख गरेका छन्। अब मलाई लाग्छ यो ढकियालाई कसैले हराउन सक्दैन, ढकिया उठाउँदै उनले भने, किनकि दाङ पनि एउटा थारू पहिचानको जिल्ला हो। कैलालीमा 2072 सालमा एक नाबालिग सहित 8 सुरक्षाकर्मीको हत्याको घटनामा आफूहरूको संलग्नता नरहेको उनको जिकिर रहेको थियो। कैलालीको घटनामा हामीले मानिसहरूलाई मारेका होइनौँ, मान्छे कसले मारेको हो र मान्छे मार्नलाई खोजेर सार्वजनिक गर भनिरहेका छौँ। उनले भने टिकापुर घटना कुनै गुफा वा कोठी वा कोठाभित्र भएको घटना थिएन भने 30-40 हजार मानिसका आँखाले देखेको घटना हो उनले भनेका छन्। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्तश्रेष्ठले ताजा जनादेश पाएको संसदमा छलफल भएर मात्रै नागरिकता विधेयक प्रमाणीकरण हुनुपर्नेमा त्यसो नभएका कारण आफूहरूको विरोध भएको बताएका छन्। उनले असंवैधानिक रूपमा नागरिकता विधेयक प्रमाणीकरण गरिएको बताए। यो विधेयकलाई खारेज गरेर पुनः संसदमा दर्ता गर्नुपर्ने समेत उनले उल्लेख गरेका छन्। विधिको शासनमा जुन सदनमा उत्पत्ति भएको हो विधेयक थियो त्यो अहिलेको ताजा जनादेश पाएकाले प्रमाणीकरण गर्ने हो त। धारा 113 आकर्षित हुन्छ उनले भने। तर यो पालि राष्ट्रपति कार्यालयको पत्र पढ्नुभयो भने 61 को 2, 3, 4 र 66बाट टेकेर गरेको छ। यो असंवैधानिक कदम हो, भोलि नै दर्ता गरिदिनुहोस्। सांसद श्रेष्ठले बरु फास्ट ट्र्याकमा लाग्नुपर्ने बताएका छन्। त्यस्तै बहरको प्रसङ्ग, तराईमा अहिले तातो हावा लु चलिरहेकाले सतर्क अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्। त्यसैगरी देशभर तापक्रम खासै घट्ने सम्भावना नदेखिएकाले गर्मीबाट बस्न मौसमविदले आग्रह गरेका छन्। मौसम पूर्वानुमान महाशाखाले आज साँझ 6 बजे आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गरेको छ। त्यसमा भनिएको छ देशका तराईका केही भूभागमा तातो हावा लु चलिरहेको छ तथा देशभरको अधिकतम र न्यूनतम तापक्रम खासै नघट्ने देखिन्छ। तातो दिन तथा लु सम्बन्धी जारी गरिएको बुलेटिन हेर्न वेबसाइटमा यहाँ क्लिक गर्नुहोला। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानमा तथा देशका बाँकी पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन, चट्यानसहित छेडिक तथा हल्का वर्षाको सम्भावना पनि रहेको छ। त्यस्तै त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको सुरक्षापछि संसदको गतिरोध अन्त्य हुने बताएका छन्। नागरिकता प्रमाणीकरण, प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा दिएको अभिव्यक्ति लगायतका विषयमा संसदमा अवरोध भएपछि अध्यक्ष ओलीले संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै ओलीले यस्तो बताएका हुन्। उनले राष्ट्रको रक्षा, संविधानको रक्षा, भूमिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा, नेपालको समग्र हितको रक्षापछि सेटल हुने बताए। प्रमुख प्रतिपक्षी दलहरूले विरोधका कारण सङ्घीय
संसदको 2 सदनको बैठक अवरुद्ध भएको थियो। त्यस्तै त राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भारतीयलाई नागरिकता दिलाएर जनसाङ्ख्यिकी हिसाबले नेपालमा बहुमत पुर्याउन खोजेको आरोप लगाए। भारतले नेपाललाई सिक्किम र भुटान बनाउन खोजेको उनको आरोप रहेको थियो। अङ्गीकृतबाट जन्मिएकाहरूलाई वंशजको नागरिकता दिनै नमिल्ने उनले तर्क गरेका छन्। संविधानमै त्यो कुरा राखेर नेपाललाई कमजोर पार्न खोजिएको उनले बताए। भारतीय शासकहरूले भनेका छन् नेपालमा 1 करोड भारतीय छन् भनेर। एकातिर भूगोलमाथि आक्रमण, अर्कोतिर जनसाङ्ख्यिक आक्रमण गरेर भारतले नेपाललाई सिक्किम बनाउन, भुटान बनाउन प्रयत्न गरिराखेको छ। केसीले भने नेपाललाई हिन्दू राज्य बनाउने मात्र होइन, अखण्ड भारतमा सामेल गराउने तयारी भारतको रहेको उनले टिप्पणी गरेका छन्। त्यस्तै त नेकपा एमाले निकट युवा सङ्गठन र राष्ट्रपति विरुद्ध जिल्लाभर मसाल जुलुस निकालिएको छ। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतको गृह जिल्ला भक्तपुरमा प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्रपति रामचन्द्र पौडेल बीच युवा सङ्गठनले मसाल जुलुस निकालेको हो। रेशम चौधरीको आम माफी, नागरिकता विधेयक र नेपाली भूमि समेटेर भारतले जारी गरेको नक्सा विरुद्ध युवा सङ्घले जुलुस निकालेको हो। सङ्घका नेता कार्यकर्ताले कठपुतली सरकार मुर्दाबाद, कठपुतली राष्ट्रपति मुर्दाबाद, जङ्गली तेरो पाराले दुःख पायो साराले, सिंहदरबार र शीतल निवासको राष्ट्रघाती कुर्सी सडकमा बिसार्छौँ, राष्ट्रघाती नागरिकता विधेयक खारेज गरी प्रचण्ड सरकारको चमत्कार, भारतसँग लम्पसार, राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन जिन्दाबाद, राष्ट्रिय युवा सङ्घ जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद लगायतका नाराहरू लेखिएका थिए। त्यस्तै पाल्पाको रैना देवी छहरा गाउँपालिका 8 सत्यवती केओरे छेडामा आइतबार बेलुकी भएको जीव दुर्घटनामा 3 जनाको निधन भएको छ भने 11 जना घाइते भएका छन्। 2 मृतक 2 महिला र 1 पुरुष रहे पनि उनीहरूको पहिचान नखुलेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। साल झन्जीबाट अर्घाखाँचीतर्फ जाँदै गरेको लु 1 च 9024 नम्बरको डबल क्याब जीप रोड पाचन सडकमा दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएकाहरूलाई उद्धार गरी रूपन्देही स्थित लुम्बिनी प्रादेशिक अस्पताल पठाइएको स्थानीय दिलबहादुर गाहाले जानकारी दिएका छन्। घाइतेहरूलाई जङ्गल र भिडबाट सडकसम्म ल्याएर अस्पताल पठाउने कार्य भइरहेको बताए। रूपन्देहीको लालझाडी र उनको प्रहरी बलले गढी पाल्पाबाट प्रहरीको टोली घटनास्थल पुगेर उद्धार गरिएको जानकारी दिएका छन्। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 753वटा स्थानीय तह र देशका सबै अस्पतालहरूलाई कुल शय्याको 10% छुट्याई विपन्न, असहाय, बेवारिसे बिरामीको उपचार निःशुल्क गराउन निर्देशन दिएको छ। मन्त्रालयका उपसचिव एकदेव खनालले 753वटा स्थानीय तह र सबै सरकारी, सामुदायिक, निजी तथा अस्पताललाई आज छुट्टै पत्राचार गरी कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसे बिरामीका लागि शय्या छुट्याउन निःशुल्क उपचारको व्यवस्था मिलाउन अनुरोध गरेका छन्। यसअघि मन्त्रालयले 2 पटक ती अस्पताललाई निःशुल्क उपचार गराउन निर्देशन दिएको छ। स्थानीय तहलाई निःशुल्क उपचारको व्यवस्थामा समन्वय गरिदिनु हुन निर्देशन समितिमा उल्लेख गरिएको छ। पत्रमा ऐन तथा मापदण्डमा भएको विपन्न, असहाय, बेवारिसे कार्यालयबाट गर्ने गराउने र सो सिफारिसका आधारमा गरिब पहिचान मार्फत यहाँहरूको माझमा कुल शय्याको 10% बिरामीको निःशुल्क उपचार अनिवार्य गराउन पनि अनुरोध गरेको छ। त्यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राष्ट्रपति मन्त्री परिषदको आज्ञापालक नभएको बताएका छन्। प्रतिनिधि सभामा बोल्दै राप्रपा अध्यक्ष लिङ्गदेलले गलत विधि र प्रक्रियाबाट नागरिकता विधेयक प्रमाणीकरण भएको भन्दै यो सच्याइनुपर्ने माग गरेका हुन्। लिङ्गदेलले नागरिकता ऐन संशोधन हुनुपर्छ, प्रक्रिया र समय मिलेन, जुन प्रक्रियाबाट नागरिकता विधेयक प्रमाणीकरण भयो त्यो मान्दैनौँ, चाँडोभन्दा चाँडो नागरिकता विधेयक प्रक्रियामा आउनुपर्छ। प्रधानमन्त्री भारत जानुभन्दा 1-2 दिन अघि मात्रै किन नागरिकता विधेयक प्रमाणीकरण गरियो, उनले प्रश्न समेत गरेका छन्। त्यस्तै त पोखरा महानगरपालिकाको अनुकूल व्यवस्था गरिदिएपछि फेवाताल जलाधर क्षेत्रको सिमसार पुगेर धमाधम आवासीय संरचना बनाउन थालिएको छ। रामसार सूचीमा समेत सूचीकृत नेपालको सिमसार क्षेत्र पामेलाई पोखरा महानगरपालिकाले कृषि र आवास क्षेत्र तोकिदिएको हिजोबाट बाहिरबाट ढुङ्गा गिट्टी लगेर सिमसार पुर्ने काम भइरहेको बताए। स्थानीयले पहिले धान खेती गर्ने सिमसार क्षेत्रको जमिन विस्तार त्यस्तै आवास प्रयोजनमा उपयोग हुन थालेको छ। सरकारले 2079मा ल्याएको भूकम्पको नतिजा जग्गाको वर्गीकरण गर्ने अधिकार स्थानीय तहलाई दिएको थियो। सोही व्यवस्था अनुसार पोखरा महानगरपालिकाले फेवातालको सिमसार क्षेत्रको अधिकांश भूभाग आवास क्षेत्र तोकिदिएको छ। यो वर्षमा मात्र 100 सिमसार पुरियो होला।
हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।